त्यो घैलामा भरेको पानीले धरानका जनतालाई हैन पानी प्यास मेटिन्छ त्यसको निमित्त एमालेको सरकार चाहिन्छ एमालेको भनेको हिजो मेयर छान्ने बेला नि गल्ती गर्यो अब पनि गल्ती नगर पानी हामी खुवाउँछौँ भने तर 31 वर्षदेखि एमालेले त्यहाँ मेयर खाएको रहेछ हेर्नुहोस् 31 वर्षदेखि एक्लै हिँड्ने सडकमा एक्लै थकित भएर पलिटी कसेर सडकमा बसेर भाषण गरे होइन एक्लै एक्लै टेम्पो अगाडि राख्ने एउटा माइक राख्ने र एक्लै भाषण गर्ने व्यक्तिले पनि धरानमा त तपाईँ उथलपुथल ल्याइदिए नि अब हेर्नु होला यो निर्वाचनबाट त झन् ओलीको त्यो बोली यति प्रति उत्पादक भएको छ अब एकजना पनि धरान जनताले एमालेलाई भोट हाल्दैन क्या सुदूरपश्चिमबाट त लहटिहाले उनी आफ्नै कार्यकर्ताबाट ओठे जवाफ दिनु पऱ्यो अब सुदूरपूर्वबाट पनि उनी लखेटिने स्थिति भयो एमालेको घोषणापत्रमा रहेछ राज संस्था युपिए शक्तिहरूलाई चाहिँ तपाईँको एउटा विरोधी किताको रूपमा राखेको रहेछ तर साठगाँठ कोसँग छ फेरि राजेन्द्र लिङ्गदेलसँग छ हेर्नुहोस् कमल थापासँग छ हेर्नुहोस् एमाले भनेको ओह्रालो लागेको मृग भइसक्यो अब बाछोले पनि लहट्छ के घन्टी र लौरो भन्ने बित्तिकै उनको सातो गएको छ अहिले हेर्नुहोस् जहाँ गए पनि हिजो एउटा अन्तर्वार्तामा पनि उहाँले घन्टी र लौरोकै नाम लिनुभयो हेर्नुहोस् धरानमा जस्तो लुकेर होइन क्या धरानमा चाहिँ हर्क साम्बाङलाई झ्यालबाट हेर्थे जुलुसमा जान सक्थेनन् पार्टीले कसेको थियो नि तर उनीहरू मनमा नै चाहिँ सोचिरहेको छन् यो मान्छे है काम गर्ने मान्छे यो भनेर तर अहिले चितवनमा त खुलेरै तपाईँ एमालेको नेता कार्यकर्ताहरूले यसपालि घन्टीमा भन्न थाले हेर्नुहोस् आमा दिदी बहिनी अन्टी अङ्कल अन्टी यसपालि भोट दिउँ घन्टी यस्तो भन्न थाले हेर्नुहोस् डक्टर तोसिमालाई पनि घन्टी नबजाउन चाहिँ निर्वाचन आयोगले निर्वाचन आयोगले केपी शर्मा ओली होइन पशुपतिको आरती सुन्न क्या त्यहाँ त्यहाँ पनि घन्टी बजाएको थियो नि कत्रो ठुल्ठुलो घन्टी बजाएको थियो त्यहाँ चाहिँ हेर्नुहोस् त त्यहाँ चाहिँ उनलाई मजा आउने हेर्नुहोस् है तर सानो घन्टी डेढ तिर किलाका दुई किलाका घन्टी बजाउँदाखेरि चाहिँ उनलाई चाहिँ आतङ्कित हुने चमत्कार हुनसक्छ हेर्नुहोस् भक्तपुरमा एक नम्बर क्षेत्रमा चाहिँ मादलले नै जित्छ हेर्नुहोस् तर दुई नम्बर क्षेत्रमा चमत्कार हुन्छ भक्तपुरमा हेर्नुहोस् चमत्कार हुन्छ तपाईँलाई म लेखेर दिन्छु साधन विश्वकर्माले महेश बस्नेतभन्दा 975 बढी मत ल्याउँछन् हेर्नुहोस् 975 भन्दा बढी त्यहाँ स्थानीयको सर्वेक्षण हेर्नु न एउटा घरको सबभन्दा ज्येष्ठ नागरिक बुढी आमाले सबैलाई भनिसकेपछि बुढी आमाले भनेको कुरा नमान्ने हुन्छ अरूले तर त्यसरी घुतेर आरिदिनु भएको छ नि उहाँले हेर्नुहोस् तिमीले जित्छौ भन्नुभएको छ जित्ने तिमीले हो युवाले हो पार्टीलाई कति दिने हामीले भोट एमालेलाई दिउँ माओवादीलाई दिउँ काङ्ग्रेसमा दिउँ होइन हरोलाई दिउँ अब जित्ने तिमीले हो तिमीहरू आउँछौ भनेर हामी कुरिरहेको थियौँ होइन नआए पनि भोट दिने सल्लाह थियो हाम्रो तर आयो अब झन् हामी उत्साहित भयो अब हाम्रो वरिपरिका छिमेकीलाई आफ्नो नातेदारलाई समेत हामी भन्छौँ र जिताएर पठाउँछौँ भन्नुभएको छ उहाँले हेर्नुहोस् जसले राष्ट्र बुझेको छैन यसले ठुलो कुरा गर्ने भनेर भन्दै त ओलीलाई त गोज्याङ्रा भन्दै त राष्ट्रै बुझेको छैन उसले त राष्ट्र त उसको आफ्नो सम्पत्ति पो छाने रहेछ राष्ट्र सम्पत्ति हो र व्यक्तिगत सम्पत्ति हो र भन्दै त उनले यस्तो पनि प्रधानमन्त्री सकिएन अहिले हेर्नु त बोल्ती बन्द छ हेर्नुहोस् भक्तपुरमा साधन विश्वकर्मा डडेलधुरामा सागर ढकालले चमत्कार गर्छन् क्या यसपालि चमत्कार गर्छन् हेर्नुहोस् चमत्कार सागर र साधनले चमत्कार गर्छन् सकेन अब रिजल्ट कुरु न 4 गते बेलुकाबाट त रिजल्ट आइहाल्छ नि अब अहिले हुँदाहुँदै त 2-3 दिन एक्लै हुनुहुन्थ्यो अहिले तपाईँ सय मान्छे वरिपरि हेर्नुहोस् जहाँ गयो ती स्वागत 80-85 जना केटाहरू हो जहाँ गयो ती स्वागत हामीलाई लागेको थियो महेश बस्नेतको घरमा गएर घन्टी बजाउन सक्छ त साधनले बजाएर देखाइदियो त टिनिनिनिनी बजाइदियो नि 1-2 मिनट जति भोट 6-7 हजार ल्याउने भयो घन्टीले साधनले भनेको छैन हेर्नुहोस् है घन्टीले 6-7 हजार भोट ल्याउने भयो तर 1500 भन्यो भने अलिकति बार्गेनिङ गरेर 15-20 लाख दिएर दङ्ग्याउन सकिन्छ कि भन्ने उहाँहरूको बिग्छ कि भन्ने छ हेर्नुहोस् खाइ नखाइ हिँडेको छैन खाइ नखाइ 2 दर्जन केटाहरू त हरेक दिन हिँडेको छन् नि हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आज हामी यो किर्तिपुरमा छौँ बिहारको नाम चाहिँ मलाई त्यति थाहा भएन बौद्ध बिहार हो तर नाम छुट्टै हुन्छ नि होइन यो ठाउँमा छौँ अलिकति अघि नै हामी त्यहाँ त्रिभुवन विश्वविद्यालयमा पनि गयौँ होइन कस्तो लाग्यो यहाँ आउँदाखेरि यो किर्तिपुर आउँदाखेरि अलिकति फिल चाहिँ अर्कै हुन्छ है यो किर्तिपुर आउने बित्तिकै काठमाडौँको सभ्यता होइन जुन तपाईँको हामी काठमाडौँ दरबार स्क्वायर होइन पाटन दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर भन्छौँ त्यस्तै तपाईँको किर्तिपुरको पनि छुट्टै एउटा पहिचान छ क्या होइन र यहाँ चाहिँ विशेष गरी यहाँका स्थानीय रैथाने नेवार समुदायहरूको बाक्लो बस्ती भएको ठाउँ र त्यसमा पनि अहिले हामी जुन बिहारभित्र छौँ यो चाहिँ शान्त होइन यो चाहिँ मन चाहिँ शान्त पार्ने ठाउँ हो मन शान्त पार्ने ठाउँ
यो चुनावको बेलामा चारैतिर हल्ला भएको बेलामा होइन चुनावी माहौलले सरगर्मी बढिरहेको बेलामा मन शान्त पार्ने ठाउँ चाहिँ बिहारमा चाहिँ हामी आज शान्तिको खोजीमा अब शान्तिको कुरा गर्दै गर्दाखेरि अस्तिको अन्तर्वार्तामा यहाँले बरु भेलु बाजेको विश्वास गर्नुहोस् तर ओली बाजेको विश्वास नगर्नुहोस् भन्नुभएको थियो तर ओलीमा त युवाहरूको निकै ठुलो क्रेज देखेको जस्तो छ होइन अस्ति एलओडी पनि जानुभएछ उहाँ एलओडीमा गएर अङ्ग्रेजीमै चाहिँ ऱ्याप गाउनुभयो अरे भन्ने पनि सुनियो होइन धरानबाट फर्किने बित्तिकै उहाँ त एलओडी पुग्नुभयो यसको कारण चाहिँ के हो होइन डेढ दुई वर्ष अगाडि उहाँले जब नेकपा फुट्यो नि फुटिसके पछाडि उहाँले एउटा चाहिँ अन्तर्वार्तामै भन्नुभएको थियो कि प्रचण्ड माधव नेपालहरूलाई आछु खाए बाछु खाए झुसे बारुलो यिनीहरू झुसे बारुलाहरूलाई भन्नुहुन्थ्यो होइन अनि आखिरी आत त के भयो भन्दा उनले आफूलाई त अरिङ्गाल भन्थ्यो नि त होइन अरिङ्गाल भएर झम्टिनुपर्छ हामी भन्थ्यो तर धरानका मेयर हर्क साम्पाङ जो तपाईँको माउरी हो नि माउरीले चिलेको चाहिँ तपाईँ छटपटाहाटमा चाहिँ अरिङ्गाल पनि तपाईँको एलओडी पुग्नु पऱ्यो हेर्नुहोस् ए त्यो मन शान्त पार्न माउरीले चिलिसके पछाडि माउरी भनेको त के हो एउटा कर्मशील प्राणी हो नि होइन पन्छी हो नि उसले के गर्छ भन्दा आफू पनि बाँच्छ अरूलाई पनि तपाईँको चाहिँ मह उत्पादन गरेर मह दिएर चाहिँ अरूको नि जीवनको चाहिँ तपाईँको चाहिँ उसलाई त्यस्तो त्यो भनौँ न अमृत प्रदान गर्छ त्यही गर्दा जस्तो ओलीले धरानमा जुन एउटा व्यङ्ग्य गरे नि मेयर हर्क साम्पाङमाथि अब चुन्ने बेलामा यस्तो लठेप्रो मेयर चुन्नुभयो के त्यस्तै शब्द के प्रयोग गर्नुभयो उहाँले होइन हर्क साम्पाङले के जनताको काम गरेका छैनन् उनी चाहिँ उनी जस्तो मेयर हुनु नहुने भन्ने चाहिँ केपी ओलीको तर्क हो होइन उनले सुदूरपश्चिमतिर गए भीमरावहरूलाई तपाईँको धारे हात लगाए होइन एउटा कम्युनिस्ट राजनीतिको निष्ठामा बाँचेको मानिसहरूलाई होइन त्यस पछाडि पूर्वमा गए जो तपाईँको दैनिक रूपमा हेर्नुहोस् चाहिँ तपाईँको त्यो पिक बोकेर हिँडिरहेको छ पाखा पखेरामा हेर्नुहोस् है त्यो भीरमाउरी भन्छ नि माउरीमा नि अझै खतरा राम्रो चाहिँ भीरमाउरी हो नि भीरमाउरी जस्तो भीर पाखामा बसेर चाहिँ उनले ढुङ्गा बोकिरहेका छन् होइन उनलाई त अझै मान्छेले भन्न थालिसक्यो ढुङ्गे मेयर भनेर होइन हरेक दिन ढुङ्गा बोक्ने जनताको सेवामा जाने भएर तर उनले के भन्यो भने त्यहीँ गएर चाहिँ फेरि मेयर छान्ने बेला राम्रो मेयर छानेनौ अनि त्यो घैलामा भरेको पानीले धरानका जनतालाई होइन पानी प्यास मेटिन्छ त्यसको निम्ति एमालेको सरकार चाहिन्छ एमालेको भनेको हिजो मेयर छान्ने बेला नि गल्ती गऱ्यौ अब पनि गल्ती नगर पानी हामी खुवाउँछौँ भने तर 31 वर्षदेखि एमाले त्यहाँ मेयर खाएको रहेछ हेर्नुहोस् 31 वर्षदेखि एमालेको मेयर तर जनता धरानको जनता चाहिँ सोका काकुल हेर्नुहोस् काकाकुल भएर बाँच्नु पर्ने स्थिति तर उनले के गरे आउने बित्तिकै 6 महिना नै भएको छैन वैशाखदेखि अलिक 6 महिनाको बिचमा भनौँ न 6 महिना भयो 6 महिनाको बिचमा त 5 वटा खोलाको पानी त धरानमा झारे नि उनले जसले गरे पनि राम्रो कामलाई त राम्रो भनिदिनु पर्छ नि यहाँ त उनी अझै के भन्दैछन् भने स्वतन्त्रले देश बनाउँदैन जित्दैन रे हजुर रविन्द्र मिश्रको भाषामा स्वतन्त्रले देश बनाउँदैन राज्य सञ्चालन गर्न सक्दैन ओलीको भाषामा चाहिँ तपाईँको धरानमा चाहिँ धरानमा त अब जितिहाल्यो यहाँ गल्ती गर्नुभयो तपाईँहरूले अब पनि स्वतन्त्र र स्वतन्त्र पार्टीहरूका उम्मेदवारले कसैले पनि जित्दैनन् भन्नुभयो हेर्नुहोस् अझै पनि सद्बुद्धि आएको छैन क्या उहाँलाई जनताले गोप्य मतदान हो गोप्य मतदानमा जनताले गोप्य रूपमा मतदान गरिदिन्छन् एक्लै हिँड्ने सडकमा एक्लै थकित भएर पोलिटिक कसेर सडकमा बसेर भाषण गरे होइन एक्लै टेम्पो अगाडि राख्ने एउटा माइक राख्ने र एक्लै भाषण गर्ने व्यक्तिले पनि धरानमा त तपाईँ उथल पुथल ल्याइदियो नि अब हेर्नु होला यो निर्वाचनबाट त झन् ओलीको त्यो बोली यति प्रति उत्पादक भएको छ अब एकजना पनि धरान जनताले एमालेलाई भोट हाल्दैन क्या एकजनाले पनि हाल्दैन सुदूरपश्चिमबाट त लखटिहाले उनी आफ्नै कार्यकर्ताबाट उठे जवाब दिनु पऱ्यो होइन अब सुदूरपूर्वबाट पनि उनी लखटिने स्थिति भयो ओलीकै कारणले हेर्नुहोस् त्यहाँ उनकै कार्यकर्ता नि हेर्नुहोस् त मेयर हर्क साम्पाङलाई गाली गर्ने बित्तिकै उनकै कार्यकर्ता पनि त्यहाँ तपाईँको न्युरीमुन्टी लगाएर बसेका छन् यो नबन्दिएको भए हुन्थ्यो चुनावको मालमा होइन झन् भोट गर्ने भयो उसै त तपाईँ स्वतन्त्रको यस्तो तपाईँको हालिमुहाली छ होइन बालनलाई गाली गर्ने महेश बस्ने त अहिले चाहिँ तपाईँको बालन विरुद्ध कहीँ कतै केही बोल्न सकेका छैन एक शब्द बोलेका छन् उनले त्यो बालनकै टिमसँग गएर चाहिँ भेटघाट गरेको कुरा त फोटै आयो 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 हेर्नुहोस् त्यति मात्र हो र ऋषि धमला कार्यक्रममा हेर्नुहोस् त उहाँले कसरी गाली गर्नु भयो ट्यापे मुन्द्रीहरू भन्नुभएको छ होइन यही शब्द प्रयोग गर्नुभएको छ नि अझै उनले अरू शब्द तपाईँको चाहिँ भ्यालु बाजेको टाइपको शब्द प्रयोग गर्न खोज्नु भएको थियो त्यहाँ कार्यक्रममा अब यी शब्द त के प्रयोग गर्नु अहिलेलाई यति नै ट्यापे मुन्द्रीहरूले होइन कतैबाट प्रायोजित ट्यापे मुन्द्रीहरूले तपाईँको कुनै पनि हालतमा यो जित्दैन
जित्यो भने पनि काम गर्न सक्दैन भन्नुभएको थियो हेर्नुहोस्. तर काम त गरेर देखाएन उनीहरूले, बिस्तारै गर्दैछन् नि होइन. अब बालनले त के गति त्यो हेर्न बाँकी छ हेर्नुहोस् होइन. तर हर्क साम्पाङले त गरेर देखायो नि. अनि हर्क साम्पाङमाथि नै धारेहात लगाइसके पछाडि अनि एमालेको तपाईँको लोकप्रियता कहाँबाट कहाँ गयो? त्यही माथि पनि अब हरेक दिन जस्तो भीमरावलको ट्विट आएको आएछ हेर्नुहोस्. भीमरावलको भीमराल घोषणापत्र पढ्दै ट्विट हान्दै एमालेको घोषणापत्रमा रहेछ यो राज संस्था यी शक्तिहरूलाई चाहिँ तपाईँको एउटा विरोधी किताबको रूपमा राखेको रहेछ. तर साठगाँठ कोसँग छ? फेरि राजेन्द्र लिङ्गदेलसँग छ हेर्नुहोस्, कमल थापासँग छ हेर्नुहोस्. यो कसरी मिल्यो भनेर आज ट्विट आइसक्यो हेर्नुहोस् उहाँको भीमरावलको. भनिसके पछाडि अब एमाले भनेको ओह्रालो लागेको मृग भइसक्यो. अब बाछोले पनि लहर्छ के एमालेलाई त्यो खुला त्यहाँ घन्टीको आवाजमा उनी तर्छ क्या? घन्टी र लौरो भन्ने बित्तिकै उनको सातो गएको छ अहिले हेर्नुहोस्. जहाँ गए पनि जहाँ गए पनि हिजो एउटा अन्तर्वार्तामा पनि उहाँले घन्टी र लौरोकै नाम लिनुभयो हेर्नुहोस्. कति आतङ्कित भएको के, जबकि शेरबहादुर देउवालाई त्यसरी तपाईँको यसरी सुईले हान्ने हो भनेर त्यहाँ आइरहेको छ नि कार्टुनहरू. उनी तपाईँ विचलित भएको छैनन् हेर्नुहोस्, उनले एक शब्द बोलेका छैनन्. आफ्नो प्रतिद्वन्दीलाई उनीले यस्ता अराजक हिसाबले बोलेकै छैनन्. उनले के भनेका छन् भने अझै विकास गर्नुको निमित्त मलाई भोट दिनु मात्र भनेका छन् हेर्नुहोस्. होइन, मैले त के सुने भने दलहरूकै गोप्य सर्वेक्षण अनुसार त रवि लामिछानेको राजसभा पार्टीले त घन्टीमा निकै बहुत धेरै समानुपातिक भोट ल्याउँछ भन्ने पो सुन्यो. त्यही भएर त नि युवाहरू हेर्नुहोस्, म मेरै क्षेत्रको कुरा गरौँ न, चितवनको क्षेत्र नम्बर एकका युवाहरू खुलेर लाग्न थाले. धरानमा जस्तो लुकेर होइन क्या, धरानमा चाहिँ हर्क साम्पाङलाई झ्यालबाट हेर्थे, जुलुसमा जान सक्थेनन्, पार्टीले कसेको थियो नि. तर उनीहरू मनमा नै चाहिँ सोचिरहेको छन् यो मान्छे है, काम गर्ने मान्छे यो भनेर. तर अहिले चितवनमा त खुलेरै तपाईँ एमालेका नेता कार्यकर्ताहरूले यसपालि घन्टीमा भन्न थाले हेर्नुहोस्. यसपालि घन्टीमा हो, आमा दिदी बहिनी अन्टी अङ्कल अन्टी यसपालि भोट दिउँ घन्टी यस्तो भन्न थाले हेर्नुहोस्. होइन, मकै भोटमा खाइन्छ तर भोट चाहिँ घन्टीलाई घन्टीलाई हालिन्छ अरे. ल हेर्नुहोस्, अनि अरूले बाँडेको पैसा खाने तर भोट चाहिँ घन्टी मारे हेर्नुहोस्. अब घन्टीसँग कति डराएको रहेछन् भने आज तपाईँको रवि लामिछानेको चढेको गाडी होइन, उहाँको घर दैलो अभियानको क्रममा उहाँको गाडीमाथि तोडफोड भएछ. यो त कहाँको लोकतन्त्र भयो त? होइन, यो हेर्नु न, पार्टीहरूले इमर्जिङ पार्टीहरूले होइन स्वतन्त्रहरूले चाहिँ आफ्नो अभियान पनि चलाउन नपाउने, जनताको माझ जान पनि नपाउने. म आफै गठबन्धनमा छु तर पनि सागर जस्तो व्यक्तिलाई माइक बजाउन दिएन हेर्नुहोस् डडेलधुरामा. ध्वनि प्रदूषण भयो अरे, त्यो डरले हो नि. हो, डरले हो नि. अब हेर्नुहोस्, हेलिकप्टर उड्दाखेरि चाहिँ ध्वनि प्रदूषण नहुने, वातावरणै प्रदूषण बनाउँछ नि धुलो उडाएर, त्यो नहुने होइन. तर एउटा सानो माइकिङ गर्दाखेरि त्यहाँ प्रदूषण हुने हेर्नुहोस् त्यो. अब अर्को डक्टर तोसिमालाई पनि घन्टी नबजाउन चाहिँ निर्वाचन आयोगले निर्वाचन आयोगले त्यो निर्वाचन आयोगले यत्रो यत्रो विशाल आमसभा गर्दाखेरि यत्रा यत्रा ठुला ठुला लाउड स्पिकरहरू प्रयोग गरेका छन्, त्यहाँ चाहिँ ध्वनि प्रदूषण हुँदैन? हो, त्यहाँ चाहिँ नहुने. हेर्नुहोस् नजिक होइन, केही भनौँ न सार्वजनिक संस्थाहरूको नजिक गएर चाहिँ उहाँहरूले फेरि कार्यक्रम गरिरहनु भएको छ. होइन, आफै फेरि मन्दिर मन्दिर धाउने, केपी शर्मा ओली होइन पशुपतिको आरती सुन्न क्या, त्यहाँ त्यहाँ पनि घन्टी बजाएको छ नि. फेरि घन्टी छ डराउने, कत्रो ठुल्ठुलो घन्टी बजाएको छ त्यहाँ चाहिँ. हेर्नुहोस् त, त्यहाँ चाहिँ उनलाई मजा आउने हेर्नुहोस् है. तर सानो घन्टी डेढ डेढ किलाका दुई किलाका घन्टी बजाउँदाखेरि चाहिँ उनलाई चाहिँ आतङ्कित हुने भनेको लौरो र घन्टी देखिसके पछाडि एमाले आतङ्कित भएको छ हेर्नुहोस्, आतङ्कित भएको छ. अरू पार्टीले कसैले प्रतिक्रिया जनाएको छैन, प्रचण्डले पनि हेर्नुहोस् है, बरुबर गठबन्धन यिनीहरूले आरोप लगायो, प्रचण्डले मन्दिर भत्कायो होइन, मन्दिरमा पिसाब गर्यो भन्ने मान्छेले बरु मन्दिरको घन्टी सुनिरहेको छ हेर्नुहोस्, मन्दिरमा जाने घन्टी सुनिरहेछ. तर यिनीहरू त त्यो सभ्यतालाई मास्न चाहिरहेका छन् अहिले घन्टीको मार्फतबाट. हुँदा हुँदा त्यो घन्टीलाई पनि चर्चको घन्टी भन्न थाले भन्ने एउटाले त्यहाँ तपाईँको ठ्याक्कै बदनाम गरेर एनिमेटेड गरेर हेर्नुहोस् त, एनिमेटेड गरेर माथि चर्चको देखाएर तल घन्टा देखाएर यो चर्चको घन्टी हो रवि लामिछानेको चुनाव चिन्ह भन्न त भ्याइसक्यो हेर्नुहोस्. त्यसैले त स्वच्छ प्रतिस्पर्धा गर्न दिनपर्छ जुनसुकै भए पनि. किन युवा आए त, किन यिनीहरू पार्टीमा आए त? आफ्नो सञ्चार कर्म गरेको व्यक्तिहरू होइन, आफ्नो पेसा व्यवसाय गरेका व्यक्तिहरू किन राजनीति कर्ममा आए अहिले? भन्दा यिनीहरूले न बाध्यताले होइन, यिनले राम्रो काम गरिदिएको भए त आउनु पर्दैन, आउनै पर्थेन नि. अरू देशमा जसरी अब यहाँ वृद्ध र तपाईँको युवाको कुरा छ होइन, जस्तै भारतमा नरेन्द्र मोदी ओलीभन्दा जेठो हो नि नरेन्द्र मोदी, तर उनको भिजनको कारणले गर्दाखेरि वान्स अगेन भने नि जनताले वान्स अगेन भनेको नि मोदीलाई. सी जिनपिङ हेर्नुहोस्, उनी पनि 65 कटिसकेका व्यक्ति हुन्, उहाँलाई झन् 3 वान्स अगेन भने नि होइन. जो बाइडेन हेर्नुहोस् अमेरिकाको, उनी पनि तपाईँ देउवाभन्दा नि जेठो मान्छे हो हेर्नुहोस् उमेरको हिसाबले. तर भिजन चाहियो नि मुलुक बजाउ बनाउने. पाँच पटक तपाईँ प्रधानमन्त्री भइसकेको, 12-13 मन्त्री हुँदा पनि विकास गर्न नसकिसके पछाडि जनताको फ्रस्ट्रेसन हो नि यो.
जनताको फ्रस्ट्रेसन बोलेको हो नि र जनताको फ्रस्ट्रेसनको आवाज उहाँहरूले बुलन्द गर्न चाहनु भएको हो। त्यस कारणले गर्दाखेरि यो निर्वाचनमा केही सम्मानजनक हिसाबले यस्तो स्वतन्त्र आइदियो भने यिनीहरूले यो एमसिसी नागरिकता विधेयक जस्ता कुराहरू पनि अगाडि बढाउन सक्थेनन्। कमसेकम त्यहाँ गएर उनीहरूले त आफ्नो तर्क राख्न सक्थे नि, स्ट्यान्ड लिन्थे नलिए पनि हामी हेरेर हुन्थ्यो नि त, परीक्षण गर्नुहुन्थ्यो, भनिरहेका थियो नि त्यतिखेर। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब घन्टी उम्मेदवार हेर्नु न, साधन विश्वकर्मा भक्तपुर 2 हुनुहुन्छ होइन, उहाँले नागरिकता विधेयकको विरुद्धमा कति पिटाइ हाल्नु सुम्ला हामीले देखाए होइन, नागरिकता विधेयकको विषयमा एमसिसीको सन्दर्भमा सीमाना नक्साको लिपुलेख लिम्पिया जिराको सन्दर्भमा ओलीलाई दबाब दिँदा होइन हो, त्यति मात्र हो र प्रहरीको चाहिँ तपाईँको चाहिँ आँखा छलेर पनि हामीले होइन हामी पनि थियौँ त्यतिखेर सभा भएको थियौँ होइन, कोरोनाको महामारीमा हिँड्न दिन थिएन, प्रहरीको आँखा छलेर पनि विरोध गर्न आएको हो नि राति 9 पनि होइन हो। त्यस कारणले गर्दाखेरि यस्ता युवाहरूलाई चाहिँ सडकमै राख्नुपर्छ, यिनीहरूको मान्यता रहेछ क्या। माइतीघरमा एकपटक तपाईँ पनि हुनुहुन्थ्यो होइन, साधन विश्वकर्मालाई 12 लठी भाँचिने गरी चाहिँ प्रहरीले एकैपटक कुट्याएन हो, कुट्यो। हेर्नुहोस् हिजो हेर्नुहोस् है, अब म तुलना गरौँ, अब जनताले भक्तपुरको जनताले तुलना गर्नुपर्छ क्या। हिजो व्यवस्थाको विरुद्धमा भनेर हेर्नुहोस् है, विकास होइन है, विकासको पक्षमा होइन, व्यवस्थाको विरुद्धमा भनेर एमाले महेश बस्नेताले रत्नबारको रेलिङ भाँच्ने, तर मुलुक जोगाउनुपर्छ भनेर पुलिसको लट्ठी भाँच्ने गरी तपाईँको चाहिँ पिटाखानीहरूले चाहिँ अहिले स्थानीय तह चाहिँ यो प्रदेश र सङ्घको चुनावमा स्थानीय तहको निर्वाचनमा केही सहभागिता जनाइसके पछाडि अब चाहिँ हामीले गर्नुपर्छ, स्वतन्त्रले गर्दा रहेछन् भन्ने कुरा प्रमाणित गरिसकेपछि उनीहरू आउने कि नहुने, जनताले मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस् अनि जनताले मूल्याङ्कन पनि गरेर भन्ने पो सुने त, मैले त यसो घर छिमेकतिर बुझ्दाखेरि आमाहरूले त के भन्नुभएको छ भने, अब हुन त नेपाली जनताले धेरै पटक भोट हाल्ने मौका पाएका छैनन्, किनभने तपाईँको पञ्चायत शासन लामो समय टिक्यो होइन, त्यस पछाडि पनि बिचमा अनेक थरी कुराहरू भए, त्यस कारण जम्मा जम्मै 5-6 भोट हाल्ने मौका पाएन नेपाली जनताले, पटक पटक उहाँहरूले काम गर्ने मान्छेले फलानुले गर्छ कि फलानुले गर्छ कि भन्ने आशले भोट हाल्नु भएको छ क्या। एकपटक काङ्ग्रेसलाई दिनुभयो, त्यस पछाडि तपाईँको एमालेलाई दिनुभयो होइन, यसरी घुमिफिरि उहाँहरूले दिनुभएको छ। अब एमालेलाई पनि दियो, काङ्ग्रेसलाई पनि दियो, राप्रपालाई पनि दियो, सबैलाई दियो बाबु, यो पटक चाहिँ जस कसैले पनि केही गर्दो रहेछ हामी त घन्टीलाई भोट दिन्छौँ भन्नुभयो क्या। अनि गाउँ गाउँमा त्यो बुढाबुढीहरू बिचमा त्यो सेन्टिमेन्ट जागिसकेको रहेछ, म छक्क परेँ भने 64 अगाडि हेर्नुहोस् है, 62-63 आन्दोलन अगाडि राप्रपालाई 65 भोट दिएको, हेर्नुहोस् 70 दिएको नि, हेर्नुहोस् अनि 70 64 अगाडि भनौँ न, 64 अगाडि राप्रपालाई 65 भोट दिएको, राप्रपाको चाहिँ हरेक व्यक्तिहरू मन्त्री भए, लोकेन्द्र बहादुर, सूर्य बहादुर होइन, यी सबै बहादुरहरू प्रधानमन्त्री भए, हेर्नुहोस् पटक पटक प्रधानमन्त्री भए, अरू मन्त्रीहरू पनि प्रशस्त भए। अनि 64 पछाडि 62-63 आन्दोलन पछाडि माओवादीलाई हेरेँ, यो नयाँ शक्ति यसले केही गर्न सक्छ कि भनेर होइन, माओवादीलाई तपाईँको बहुमत दिए हेर्नुहोस् त्यतिखेर पनि जनताले, त्योबाट नि भएन, फेरि 70 हेर्नुहोस् त्यस्तै निर्वाचन भयो, फेरि चाहिँ अब राप्रपाले गर्छ कि गाई चुनाव चिन्ह लिएर आयो, समानुपातिकमा 24-25 सिट दिए हेर्नुहोस् देशभरबाट कमल थापाले नेतृत्व गर्छ कि भनेर, 24-25 सिट रेकर्ड राष्ट्रपाले तोड्छ जस्तो हो। अब हेर्नुहोस् त्यस पछाडि अब गठबन्धन भएर आए, त्यसले नै भएन, 74 अब गठबन्धन भएर आए, कम्युनिस्टहरू सबै मिले, अब यिनीहरूले चाहिँ डिगो विकासको कुरा गरेका छन्, 5 चलाए भने मुलुक बन्छ भनेर गठबन्धनलाई दिए, म आफै पनि गठबन्धनमा थिएँ त्यतिखेर, हेर्नुहोस् नेकपा हुँदाखेरि र ओलीलाई भोट माग्न गएको, ओलीलाई भोट माग्न 14 झापामा गएर बसेको बिर्ता मोडमा, हेर्नुहोस् ओली अगाडि अगाडि हामी पछि पछाडि, उनले पनि गर्न सकेन, झन् उनले त 2-2 पटक संसद विघटन गरिदिए, अब राप्रपाले नि भएन, माओवादीले नि भएन, चाहिँ वाम गठबन्धनले नि भएन भनिसके पछाडि जनता के भने फ्रस्ट्रेसन भयो, अब यी बुढाहरूले नेतृत्व गरेको पार्टीहरू पार्टीबाट अब हुँदैन रहेछ भन्ने भयो, हेर्नुहोस् नो नट अगेन त्यस पछाडि सुरु भयो, हेर्नुहोस् नो नट अगेन भन्ने कुरा नै त्यस पछाडि सुरु भयो। अब त्यस पछाडि अब अहिले स्वतन्त्रमा अब बालिन्सा हर्क साम्पाङहरूले जित्न चाहिसके पछाडि अब पकेट एरिया भन्ने नै भएन क्या पार्टीको, त कुन क्षेत्रलाई पकेट एरिया भन्ने, अब बिचरा महेश बहनी मेरो पकेट एरिया भन्नुभएको छ होइन, तर पकेट एरिया त कहीँ पनि रहन्छ नि त एमालेको पनि कुनै पनि दलको होइन। आज एकजना अधिवक्ता हुनुहुन्छ कि भर्खरको यङ अधिवक्ता, अलिकति लेफ्टिस्ट पनि जस्तो लाग्छ मलाई उहाँ होइन, उहाँले बडो गजबको कुरा लेख्नुभएछ, उहाँले के लेख्नु भएको छ भने, जनताको भिड देखेर चुनाव जितियो भन्ने भ्रममा नपरौँ, जनता दिक्क भएर दागबत्ती दिन र अन्तिम मलामी बन्न आएका पनि हुनसक्छन् भनेर लेख्नु भएको छ कि। वरिष्ठ अधिवक्ता स्वागत नेपालले आजभन्दा 8 अगाडि यही भन्नुभएको रहेछ, हेर्नुहोस्
यही पोस्ट गर्नु भएको छ उहाँले के भन्नु नै भएको छ भिडियोमै छ हेर्नुहोस् भिडियोमै छ उहाँले के भन्नु भएको छ भने त्यतिखेर पनि अहिले यो महाधिवेशनमा नारायणीको किनारको तिरतिरमा लाखौँ जनता छ भनेर खुसी नहुनु योभन्दा दस गुणा बढी जनता त केपी शर्मा ओलीलाई घोडामा गोली हान्दै फाँसी दिनेछ भन्यो भने दस गुणा पनि जनता आउँछ भन्नुभएको छ उहाँले त्यतिखेर यही शब्द छ उहाँले फाँसी दियो भने त्यो हेर्न आउँछ हेर्न आउँछन् रमितेहरू त्यस्तै आउँछन् योभन्दा दस गुणा बढी रमितेहरू आउँछन् त्यसैले कुन चाहिँ जनतालाई चाहिँ उनको जनता भन्ने होइन भनेपछि पार्टीको त्यो पछाडि लागेको भिडहरूको मनमा पनि चाहिँ हामी परिवर्तन चाहन्छौँ र यसपालि भोट चाहिँ हामी फलानालाई दिन्छौँ भन्ने परिसक्यो हेर्नुहोस् पार्टीका तपाईँको बोनोफाइड हेर्नु न सङ्गठित सदस्यले दिए होइन बालेन शाहलाई एमालेको हो त सङ्गठित सदस्यले लेबी तिर्छ ऊ प्रत्येक महिनाको एक गते गएर लेबी तिर्छ हेर्नुहोस् लाल सलाम भनेर भोट दिन्छ लौरोलाई हेर्नुहोस् बालेन शाहको चाहिँ टिममा त कोही थिएन त्यहाँ हेर्नुहोस् सङ्गठित त कोही थिएन नि सङ्गठित उनी एक्लै थिए अरू को थिए र हुन त गठबन्धनका उम्मेदवार दुर्लभ थापा पनि छन् होइन उनी पनि अनटेस्टेड हुन् तर उनीभन्दा धेरै वर्ष कान्छ सायद उनी त साजन विश्वकर्माको बुवा सरहको मान्छे होला होइन जम्मा जम्मी 29 वर्षीय युवा साजन विश्वकर्मा जो विगत 5 वर्षदेखि ननस्टप सडकमा कराइरहेका छन् तपाईँ हामीसँगै विभिन्न आन्दोलनमा थियौँ प्रहरीले कुटेको पनि देख्यौँ भकुरेको पनि देख्यौँ लगेर थुनेको पनि देख्यौँ होइन खाना बाँड्दै गरेको पनि देख्यौँ हामीले उहाँलाई होइन यद्यपि उहाँले आफूलाई कहिले पनि प्रचार गर्नु भएन प्रचारको लागि उहाँले गर्नु भएन देश बचाउँछु भन्ने हुटुटी मनमा बोकेर हिँड्नु भएको होइन उहाँले नानीमाया दाहालले चाहिँ जोगमेर श्रेष्ठलाई हराएको जस्तै बालेन शाहले चाहिँ केशव विस्थापितलाई विस्थापित बनाएको जस्तै होइन हर्क साम्पाङले चाहिँ धरानमा जिते जस्तै केही उल्का गर्न सक्छन् त योपालि चमत्कार हुनसक्छ हेर्नुहोस् भक्तपुरमा एक नम्बर क्षेत्रमा चाहिँ माधवले नै जित्छ हेर्नुहोस् तर दुई नम्बर क्षेत्रमा चमत्कार हुन्छ भक्तपुरमा हेर्नुहोस् चमत्कार हुन्छ तपाईँलाई म लेखेरै दिन्छु साजन विश्वकर्माले महेश बस्नेतभन्दा 975 बढी मत ल्याउँछन् हेर्नुहोस् 975 भन्दा बढी त्यहाँ स्थानीयको सर्वेक्षण हेर्नु न एउटा घरको सबभन्दा ज्येष्ठ नागरिक बुढी आमाले सबैलाई भनिसकेपछि बुढी आमाले भनेको कुरा नमान्ने हुन्छ अरूले तर त्यसरी घुतेर आएर दिनुभएको छ नि उहाँले हेर्नुहोस् आशिषै दिनुभएको छ हेर्नुहोस् तिमीले जित्छौ बाबु भन्नुभएको छ तिमीले जित्छौ भन्नुभएको छ जित्ने तिमीले हो युवाले हो पार्टीलाई कति दिने हामीले भोट एमालेलाई दिउँ माओवादीलाई दिउँ काङ्ग्रेसमा दिउँ होइन हरोलाई दिउँ अब जित्ने तिमीले हो तिमीहरू आउँछौ भनेर हामी कुरिरहेको थियौँ होइन नआए पनि भोट दिने सल्लाह थियो हाम्रो तर आयो अब झन् हामी उत्साहित भयो अब हाम्रो वरिपरिका छिमेकीलाई आफ्नो नातेदारलाई समेत हामी भन्छौँ र जिताएर पठाउँछौँ भन्नुभएको छ उहाँले हेर्नुहोस् यो भनेको के हो नि फ्रस्ट्रेसन होइन जनतामा 97 वर्ष 92 वर्षका आमा बुवाहरू हजुरआमा हजुरबुवाहरूले समेत बुझिसके कि अब यिनीहरूले उबाट हुँदैन 31 वर्ष 32 वर्षसम्म मुलुक तपाईँको कङ्गाल बनाऊ नि परिणाम के आयो हेर्नुहोस् त कङ्गाल होइन श्रीलङ्का स्थिति भनेर त भने होइन ओलीले पनि भने होइन अब मुलुक श्रीलङ्का हुनसक्छ अब 21 खर्ब पुग्यो वैदेशिक ऋण होइन यहाँ विकास विकास भनेर चिच्याएका छन् अबको 5 वर्ष पनि यही दलहरूले चलाए भने त्यो 21 खर्बबाट बढेर 40 खर्ब पुग्न सक्छ त्यस पछाडि सकेन अहिले मैले भने हो नि जिडिपी 74 सालमा 6 खर्ब थियो अब अहिले 79 साल आउँदा 21 खर्ब भयो अब अर्को 84 पुग्दाखेरि 42 खर्ब हुन्छ अनि मुलुक जिम्मा लाउने योजना होइन यो श्रीलङ्का हुने योजना होइन अनि युवाले श्रीलङ्का बनाउन चाहन्छ हेर्नुहोस् त आज ओली एलओडी जाने हो कि एयरपोर्टमा विदेशमा आज हेर्नुहोस् रुवावासी गरेर आफ्ना बालबच्चा छोडेर नेपालीहरू सामान्य रोजगारीको निमित्त 20-25 हजार कमाउनुको निमित्त एयरपोर्टबाट युवाहरू गइरहेका छन् तर उनी यालोडीमा रमाइरहेका छन् हेर्नुहोस् नेपालभित्र रोजगारी सिर्जना गरौँ भन्ने चाहिँ छैन छँदै छैन कसैको घोषणा पत्रमा छैन नि भयो भने कार्यान्वयन भएन मैले अस्ति स्ट्याटस लेखेको थिएँ नि खालि पार्टीमा मात्र भित्राउने पार्टी फर्मेस गराउने कुरा छ क्या तर विदेशी नेपालीहरूलाई कसरी नेपालमै श्रम सिर्जना गरेर नेपाल चाहिँ प्रवेश गराउने फिर्ता गराउने भन्ने त कसैको योजना छैन नि है साजन विश्वकर्माले त हिजो एउटा अन्तर्वार्ता दिनुभएको थियो मनोज सापकोटाजीसँग उहाँले भन्नुभयो मेरो पहिलो मेरो आवाज भने कि म यु भक्तपुरका युवाहरू बेरोजगार छन् उहाँहरूलाई रोजगारी कसरी दिन सकिन्छ भनेर म संसदमा आवाज उठाउँछु भन्नुभएको छ कि एक्ज्याक्टली हेर्नुहोस् साँझ परे पछाडि भक्तपुर काठमाडौँ के तपाईँ अरू क्षेत्रको भन्नुहोस् युवाहरू तपाईँको भट्टीमा भेट हुने हेर्नुहोस् भट्टीमा भेट हुने हेर्नुहोस् त्यो पनि के गफर्नु भन्दा के गर्ने होला सरकारले केही गर्न सकेन होइन कसरी रोजगारी सिर्जना हुन्छ हामी कसरी हिँड्ने बाँच्ने जग्गा जमिन तपाईँको धितो राखेर ब्याङ्कबाट लोन लिएर विदेश जान सक्ने स्थिति पनि भएन कि अब ब्याङ्कमा पैसा छैन छैन यही केही गर्नु पऱ्यो नि गर्दा त हुने रहेछ नि गरेर देखायो नि मानिसहरूले होइन नेपालमै पनि हिजो राणाकालमा पनि उद्योग धन्दा कल कारखाना चलेकै थियो नि नेपालको एक्स रोड जापान जान्दो रहेछ त्यतिखेर
नेपालको एक्सटुरोट जापान जाने रहेछ त्यतिखेर हेर्नुहोस्। नेपालको चिनी तपाईँको सार्क मुलुकहरूमा सबैमा धान्ने रहेछ त्यतिखेर हेर्नुहोस्। जुट हेर्नुहोस्, नेपालको टोबाको र जुटहरू भारतमा बजारमा जाने रहेछ हेर्नुहोस्। त्यतिखेर पनि सिमेन्ट जान्थ्यो हेर्नुहोस्, भारत गैँडा सिमेन्ट भनेपछि प्रख्यात थियो हेर्नुहोस्। देउराली सिमेन्ट ल हेर्नुहोस् प्रख्यात थियो नि, अहिले सिमेन्ट यहाँ खोले पुग्दैन। अब हेर्नुहोस् अहिले निर्यात तपाईँ आयात गर्नु परेको छ, अहिले बल्ल दुई तिनवटा कम्पनीहरूले निर्यात गर्न पनि थालेका छन् होइन। त्यस कारणले गर्दाखेरि अब फ्रामेड अन्डीको कुराहरू त्यस्तै हो। चामल मात्रै तपाईँको कृषि प्रधान देशले चामल मात्रै 47 अर्ब ल्याउँछ हेर्नुहोस्। धान चन 55 अर्ब हेर्नुहोस् भारतबाट, 9 अर्बको त तपाईँको कागती खाँदो रहेछ हामी भारतबाट ल्याएको कागती, 9 अर्बको कागती खाने। हर्के साम्पाङ जस्ता युवाहरूले जित्यो भने त त्यो सर्दो खोलाको किनारमा म पुरै कागती लगाउँछु, सुन्तला लगाउँछु, फुल लगाउँछु भन्नुभएको छ नि त। फुल 25 करोडको फुल हेर्नुहोस्, अस्ति 25 करोडको फुल आयो तिहारमा हेर्नुहोस् नेपाल भित्रियो। तर हर्क साम्पाङले त सुरु गरे नि, खोलाको बगरमा फुल फुलाएर देखाइदियो नि, देखाए त उनले होइन। अर्को वर्षमा कति लाख बिरुवा रोप्छु भन्नुभएको छ उहाँले। ताप्लेजुङबाट मानिस आए हो गाडी चढेर फुलको बिरुवा लिएर है, ताप्लेजुङबाट हेर्नुहोस्। त्यस्तो हर्कलाई चाहिँ अनि नालायक देख्ने कस्तो प्रधानमन्त्री पाएछ हो, त्यही भएर यिनीहरू चाहिँ हाम्रो देशका रहेछन् त है। हो त्यस कारण यिनीहरू के देखियो भने त्यो लुई भिटनको 3 लाख पर्ने जुत्ता लगाउने होइन, अनि त्यो ब्रान्डेड कोट सुट प्यान्ट लगाउने, अनि 6 करोडी कतिको पानीले 6 करोडको पानी, 9 करोडको तपाईँको चाहिँ तपाईँको मासु भात, नेपालको पानी फेरि चाइना जाँदो, चाइना जान्थ्यो हेर्नुहोस् होइन। अब अहिले इम्पोर्टेड पानी खानु पर्यो हो हेर्नुहोस्, अहिले पनि यही महिना पनि तपाईँ यही वर्ष पनि 18-19 करोडको पानी विदेशबाट ल्यायो हेर्नुहोस्। 18-19 करोडको पानी यो वर्ष, यो आर्थिक वर्ष नेपालका स्टार होटेलहरू ल्याउँदो रहेछ हेर्नुहोस् पानी, किन भन्दा विदेशीहरूले नेपालको पानी नखाने रहेछ, किन शुद्धिकरण हुँदैन होइन। त्यो भएर अब त्यस पछाडि हेर्नुहोस्, अब अरू अरू कुराहरूमा नि हेर्नु न, हामी जुन क्षेत्रमा आत्मनिर्भर हुनसक्छौँ, हामी इजरायलको त तपाईँको हामीलाई थाहा छ नि, 3% होइन कृषियोग्य जमिन थिए जम्मा, त्यहाँका जनता 3% मात्रै कृषि कर्म गर्छन्, जम्मा 3% तर उसले युरोप पठाउँछ तरकारी, युरोपको हरेक मुलुकमा तरकारी पठाउँछ उसले हेर्नुहोस् इजरायलले। इन्डियाको लागि त हामी युरोप रहेछौँ, युरोप हो नि, त्यति मात्र हो र, दुवै कतारले इन्डियाबाट सिपमा हालेर माटो लान्छ, उहाँ बिरुवा उत्पादन गर्छ हेर्नुहोस्। नेपालीले गदा जोतेर मुला रोपिरहेको देख्नु भएन तपाईँले दुवै कतारमा, त्यहाँ त गोरु नहुने रहेछ गदा जोत्ने रहेछ हेर्नुहोस्, हो र, एउटा सिङ्गल गदा जोतेर त्यहाँ मुला लगाएर उत्पादन गरेको छ हेर्नुहोस्। माटो कहाँ छ, इन्डियाको माटो लगेर कामदार नेपालको उत्पादन गर्यो, उसको आफ्नो भूमिमा मरुभूमिमा उत्पादन गर्यो हेर्नुहोस्। आज वर्ल्ड कप हेर्नुहोस्, वर्ल्ड कप कहाँ सुरु भयो, कतारमा हेर्नुहोस्। संसार आश्चर्यचकित बनाएन 5 वर्ष समयमा, नगर्दा हुने रहेछ त, त्यहाँको श्रमिकहरू को हो भन्नु त, सबै नेपाली होइन। तर हामी के गर्यौँ यो 15 वर्षको यो 10 वर्षको बिचमा, युवराजी 14,000 लास हामीले कफिनमा हालेर ल्याएछौँ यहाँ बाहिर, 14,000 लास 10 वर्षको बिचमा डाटा आएको छ हेर्नुहोस्। 10 वर्षको बिचमा 14,000 लास। अब एक कतारको स्टेडियम बनाउनु पनि 600 नेपालीले तपाईँको 649 जना नेपाली मारिएछ त्यहाँ हेर्नुहोस्, मरेछन् स्टेडियममा हेर्नुहोस्। हेर्नुहोस् नेपालीको अवस्था यस्तो छ होइन। तर यहीँ के गरौँ भन्दा पाखा पखेरामा समेत कुरिलो उत्पादन हुन्छ, यहाँ त कागती उत्पादन हुन्छ, जुनार उत्पादन हुन्छ। त्यही भएर त हर्कले बेला बेला भन्छ, देश बुझ्न सकौँ होइन, देश बोल्न सकौँ भनेर बेला बेला स्टेटस होइन। उसले स्पष्ट भनेको छ, जसले माटो छुँदैन त्यसलाई माटोको माया हुँदैन, जसले राष्ट्र बुझेको छैन यसले ठुलो कुरा गर्ने भनेर भन्दै त ओलीलाई त, गोज्याङ्रा भन्दै त, राष्ट्रै बुझेको छैन उसले त, राष्ट्र त उसको आफ्नो सम्पत्ति पो छाने रहेछ, राष्ट्र सम्पत्ति हो र व्यक्तिगत सम्पत्ति हो र भन्दै त उनले, यस्तो पनि प्रधानमन्त्री सकिएन अहिले हेर्नु त, बोल्ती बन्द छ हेर्नुहोस्। उनका अरिगालहरूको खनिन्थ्यो होला नि, तर असत्य कुरा आफ्नो ओलीको तपाईँको अध्यक्षको मुखबाट फुत्रिसके पछाडि कोही बोल्न सके, किनभने उनले प्रतिक्रिया दिइहाल्छन् फेरि हेर्नुहोस्। पढे लेखेका इन्टेलिजेन्ट पनि रहेछन्, इङ्ग्लिस पनि खरेर बोल्ने रहेछन्। फ्रान्सका पत्रकारहरू घुम्दाखेरि आएर त्यहाँ पिकले तपाईँ खन्या छन् क्या, बेल्सा हान्या छन् हेर्नुहोस्, उनको काम देखेर, तर ओलीले देखेनन् हेर्नुहोस्। फ्रान्सबाट आएर देख्यो तर झापाको ओलीले देखेनन् नि यो कुरा, फेरि पूर्व प्रधानमन्त्रीले देखेनन्, जसले मुलुक समृद्ध बनाउँछु भनेर भिजन ल्याउँछु अथवा ल्याएको छु भन्छन्, म अझै बनाउँछु भनिरहेछन्, तर उनले देखेनन् यस्ता कुराहरू। उनले त त्यहाँ गएर एप्रिसिएट गर्नुपर्ने, स्थानीय तहमा हर्क साम्पाङलाई जिताउनु भयो, त्यो राम्रो गर्नुभयो, तर अहिले चाहिँ हर्क साम्पाङ जस्तै हुनुहुन्छ हाम्रो उम्मेदवार, उहाँलाई दिनुहोस् भन्नुपर्ने हो नि, तर उनले धारे हात लगाइदिए, प्रति उत्पादक भयो, अब सक्यो। अब आज रविमाथि प्रहार भयो होइन, अब देशैभरि स्वतन्त्रमाथि प्रहार हुन्छ भनेर अस्ति भरतजङ्गमले बोल्नुभएको थियो, त्यो चाहिँ साँच्चीकै सत्य हुँदै आउला जस्तो लाग्यो। अब मैले तपाईँलाई अस्ति भने चुनाव अझैसम्म लागेको छैन, यो चुनाव होइन अझैसम्म लागेको छैन, चुनाव त 1 गतेबाट लाग्छ, कतिजनालाई भिडबाट गुल्ट्याउँछन्, कति बोरा निस्किन्छ पैसा,
होइन त्यसपछि तपाईँ यो चुनाव पछाडिको मार्केटको अवस्था हेर्नु न, पैसै पैसा हुन्छ नि चुनाव पछाडि। जे भए पनि बाँडे पनि गरिबको हातमा 1,000 पनि पुग्छ नि, 1 रुपियाँ नहुने गरिबको हातमा 1,000 भयो नि त पुग्छ नि, भोट जहाँले पनि होइन बाँड्दाखेरि त। तर यो पालि नोट दिए पनि मासुभात दिए पनि होइन जे दिए पनि खाइदिने तर पचाइदिने, भोट चाहिँ नहाल्ने, भोट चाहिँ होइन भोट चाहिँ आफूले छानेको पार्टीमा हाल्ने, हेर्नु स्वतन्त्रलाई हाल्ने उहाँहरूको योजना छ, युवालाई हाल्ने फेरि त्यसमा नि। फोन गरेर सोध्नु भयो भने मलाई आज त मेरो एरियामा को स्वतन्त्र छ भाइ, म त यो पालि वाक्क भएँ, म पुरानो पार्टीलाई त भोट दिन्न, स्वतन्त्र को छ बाबु बुझ्दै भन्छन्। होइन आउँछ मलाई दुई तिन ठाउँबाट 4-5 ठाउँबाट फोन आयो, अनि त्यस पछाडि म पार्टीमा लागेपछि थाहा पाउनु भएछ उहाँहरूले। हेर्नुहोस् तपाईँ पार्टीमा नलागेर स्वतन्त्र उठ्नुपर्ने, पार्टीमा लागिसके पछाडि युवा पनि बिग्रिन्छन् भन्नुभयो उहाँले, एकजना वृद्धले त्यो त्यस्तो मानसिकता भइसक्यो क्या। पार्टीमा लागिसके पछाडि युवा भए पनि त्यो चाहिँ खत्तम हुन्छ, बरु स्वतन्त्र ठिक रहेछ भन्नुभयो। अनि मैले भने कि पार्टीभित्र पनि पार्टी तपाईँ राष्ट्र र राष्ट्रियताको सन्दर्भमा उभिएर जो डटेर लड्न सक्छ, जसमा भिजन छ, जो पढे लेखेको छ, उनलाई त समर्थन गर्नुपर्छ नि तपाईँहरूले भन्दाखेरि। होइन यसपालि त स्वतन्त्र हो ल, हेर्नुहोस् यसपालि सागर ढकालले पनि जित्ने पक्का। सागर ढकालले त यसपालि भक्तपुरमा साजन विश्वकर्मा डडेलधुरामा सागर ढकालले चमत्कार गर्दछ गर्छन् क्या, यसपालि चमत्कार गर्छन्। हेर्नुहोस् चमत्कार सागर र साजनले चमत्कार गर्छन्, सकेन अब रिजल्ट कुरु न, 4 गते बेलुकाबाट त रिजल्ट आइहाल्छ नि। हस् हेमन्तजी, आशा गरौँ यो चमत्कारको होइन नतिजा राम्रै हुन्छ। होइन म अझ पनि के भन्छु भने युवाहरूलाई छान्नुहोस्, पार्टीभित्रको पनि केही राम्रा छ भने युवाहरूलाई छान्नुहोस् होइन, र स्वतन्त्र रूपमा आएका छन् भने ती युवाहरूलाई चाहिँ अहिले तपाईँहरूले चान्स दिनुहोस्। जस्तो जस्तो तपाईँहरूको अमूल्य मत हो क्या, कन्यादान अझै भनिन्छ नि, कन्यादान अझै मतदान, यो दुईवटा दान गर्ने बेलामा चाहिँ विशेष ध्यान दिनुपर्छ। कन्यादान गर्ने बेलामा हामीले केटा कस्तो छ, रोजगारी छ कि छैन, कस्तो फ्यामिलीको इष्टमित्र कस्ता छन्, सासु ससुरा कस्ता छन्, सबै बुझ्छौँ नि। त्यसै गरी मतदान गर्ने बेला पनि बुझ्नुहोस् कि उम्मेदवार कस्तो छ, एउटा कुरा उहाँको इतिहास बुझ्नुहोस् ठिकै गरेका छन्। म एउटा कुरा यहाँ जोड्नै चाहे कि माइतीघरमा आन्दोलन हुँदै गर्दाखेरि ओहो साजनजी लाउन 50 जना जति केटाहरू ल्याइदिनु पऱ्यो भनेर यहाँ नयाँ खोलेका पार्टीहरूले फोन गरेको, यहाँ अभियन्ता भन्नेहरूले फोन गरेको मलाई थाहा छ कि उहाँले भक्तपुरबाट बिचेर 50-60 जना केटाहरू मोटरसाइकलमा हालेर खर्च गरेर तेलहरू दिएर खाजा खानेर लिएर आउनुहुन्थ्यो आफ्नो अभियानलाई म कतै भने बढाउन सक्छु कि भनेर। आज जो त्यो साजनजीलाई फोन गर्ने व्यक्तिहरू चाहिँ 50,00,000 कमाएर उहाँहरू ठुला अभियन्ता बनिसक्नु भयो, कोही त नेतै बनिसके, गाडी चढेर हिँड्नुहुन्छ उहाँ गाडी चढ्नु भयो, तर एउटा व्यक्तिले पनि उहाँको बारेमा आजसम्म लेखिदिएको छैन सामाजिक सञ्जालमा, बोलिदिएको छैन, न त अभियानलाई साथ केहीले चाहिँ कमेन्ट गराएदेखि मैले त्यही मध्येका कमेन्ट चाहिँ होइन आफ्नो होइन भने फलानु व्यक्ति राम्रो हो, फलानु व्यक्तिलाई म 7 वर्षदेखि चिन्छु, ऊ राम्रो हो, त्यस कारणले गर्दा उहाँलाई मत दिनुहोस् भनेर लेखेको र अब जम्मा 3 दिन बाँकी छ, कमसेकम 3 दिन भए पनि, जम्मा 3 दिन क्या, दिनको 3 घन्टा भए पनि त्यहाँ घर दैलोमा सामेल भएको चाहिँ मैले देखिनँ। हेर्नुहोस् गर्नुपर्छ नि त्यति त, हिजो आन्दोलन हुँदाखेरि उहाँहरूलाई कमरी बाँडो रहेछ त्यो सरितागिरीको ढोकामा हिर्काउन जाँदाखेरि चाहिँ होइन लाउन आइदिनु पऱ्यो भन्ने त्यो हो र, उहाँहरू आन्दोलन ठेक्कामा लिनुहुँदो रहेछ, पछि थाहा पायो नि त हामीले पनि होइन आन्दोलन ठेक्का लिँदो रहेछन्, अनि काम मान्छे कसले ल्याइदिने, साधन विश्वकर्मा ल्याइदिने आफ्नो खर्च गरेर। हेर्नुहोस् है, तर अब तिनै व्यक्तिहरूले अहिले साधनलाई अब यो पनि माथि उठ्यो है, यो पनि बाठो भएछ, हिजो त दलाउन पाइया थियो होइन, अब त्यो पनि बाठो भएछ भन्ने सोचे चाहिँ के सोचे, अहिले उहाँहरूको पक्षमा चुइक्का आवाज बोलेको देखेन। हेर्नुहोस् उहाँ एक्लै तपाईँ हिँडिरहनु भएको छ, अब अहिले हुँदाहुँदै त 2-3 दिन एक्लै हुनुहुन्थ्यो, अहिले तपाईँ सय मान्छे वरिपरि। हेर्नुहोस् अस्ति जहाँ गयो ती स्वागत, 80-85 जना केटाहरू हो, जहाँ गयो ती स्वागत, हामीलाई लागेको थियो महेश बस्नेतको घरमा गएर घन्टी बजाउन सक्छ त साजनले, बजाएर देखाइदियो त, टिनिनिनिनिनी बजाइदियो नि 1-2 मिनट जति, आम सबै घर हो, अब त्यहाँ कति मान्छे आयो वरिपरि। हेर्नुहोस् त महेश बस्नेतकै वरिपरिका मान्छेले समेत अब महेश बस्नेतलाई भोट नहाल्ने स्थिति भइसक्यो भनेपछि, अनि तपाईँ साजन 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 भनेर हुन्छ, जितिसक्यो त उसले त, अब त प्रमाणपत्र लिन मात्र बाँकी हो निर्वाचन आयोगको, वैधानिक प्रमाणपत्र लिन मात्र बाँकी हो उसले। हेर्नुहोस् जस्तो तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, हर्क साम्पाङ चाहिँ एक्लै माइकमा भाषण गर्दै हिँड्थे होइन, सुरुमा त्यही 10-15 जना केटाहरूको ग्रुप लिएर हिँडेको थिए, अहिले तपाईँको भनौँ न उम्मेदवारहरूले नै आकलन चाहिँ 150 भोट हो यसको भन्ने गर्थ्यो अरे होइन,
हिजो अस्ति त 1500 भन्दा बढी ल्याउँछ भन्दै थिए रे अब भोलि पछिसम्म 15000 पुग्यो भने त जिते त हैन मैले सुन्दै छु हैन केही साथीहरुले सुन्दै छु 1500 भन्यो नि यसलाई दङ्गाएर अलिकति दिन सकिन्छ भोट चाहिँ 6-7000 ल्याउने भइसक्यो यसले भन्ने भन्दै छन् हेर्नुस् ए भोट 6-7000 ल्याउने भयो घन्टीले साधनले भनेका छन् हेर्नुस् है घन्टीले 6-7000 भोट ल्याउने भयो तर 1500 भन्यो भने अलिकति बार्गेनिङ गरेर 15-20 लाख दिएर दङ्गाउन सकिन्छ कि भन्ने उहाँहरू बिग्छ कि भन्ने छ हेर्नुहोस् लौरो बिग्या यस्तै घुँडा टिक्छ कि भन्ने छ तर साधन विश्वकर्मले हामी पनि खबरदार गर्छौँ नि तिमी घुँडा टेक्नु हुँदैन तिमी जित्ने निश्चित भइसक्यो हो त्यहाँ वरिपरि कतिजना हिँडेको छ खाइ नखाइ हिँडेको छैन खाइ नखाइ दुई दर्जन केटाहरू त हरेक दिन हिँडेको छन् नि खाइ नखाइ हेर्नुहोस् आफ्नो काम सबै छोडेर होइन त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म मलाई विश्वास छ फेरि साधन विश्वकर्म बिग्ने मान्छे होइन हिजोको आन्दोलनदेखिबाटै थाहा हुन्छ 5 वर्ष भयो चिन्जान भएको अरू आन्दोलन ठेक्का लिने रहेछ 10 लाखमा होइन तर उनी चिया पनि आफ्नो पैसाले खान्थे आफ्नो साथीलाई चिया पनि आफ्नै पैसाले खुवाउँथे ल्याएका साथीहरूलाई होइन त्यस कारणले गर्दाखेरि यस्ता युवाहरूले जित्नुपर्छ फेरि अर्को कुरा ओली महेश बस्नेतले जित्नु भनेको काठमाडौँको गुठी सिद्धिनु हो काठमाडौँको धर्म संस्कृति सिद्धिनु हो यो जनताले बुझ्नुपर्छ त्यहाँको जनताले हेर्नुहोस् र भक्तपुरको पनि धर्म संस्कृति सिद्ध्याउँछ यिनीहरूले गुठी विधेयक ल्याउँदैन फेरि गुठी विधेयक ल्याइसके पछाडि तपाईँको धर्म बाँकी रहन्छ बाँकी नै रहँदैन हो त्यस कारणले गर्दा त्यस कारणले पनि महेश बस्नेतले त हराउनै पर्छ तपाईँको गुठी बचाउन पनि तपाईँको धर्म बचाउन पनि संस्कृति बचाउन पनि महेश बस्नेतलाई हराउने र त्यो प्लटिङलाई पनि बन्द गर्न पनि हामी हेर्छौँ नि त साधनलाई जिताएर ल्याइसकेपछि त्यो अवैधानिक प्लटिङ छ हामी त्यहाँ पहिला त्यहाँ पठाउँछौँ उहाँलाई डोजर लिएर बालनको डोजर जस्तै साधनको डोजर चल्छ अब भक्तपुरमा बालनको डोजर जस्तै साधनको डोजर चल्छ प्लटिङमा त्यो अवैध प्लटिङमा हेर्नुहोस् खोला मासेर खोला नि टुकुचा बनाइरहेको छ टुकुचा टुकुचा भन्दा नि सानो बनाइसक्यो हेर्नुहोस् त्यहाँ त त्यो पूर्ण मात्रै बाँकी माथिबाट हेर्नु सिलाइ पाल्न मात्र बाँकी छ 12-15 मिटरको खोलालाई 2 मिटरमा झार्ने एउटा कुरा नि यहाँले के भन्नु भने भक्तपुरमा चमत्कार हुन्छ साधन विश्वकर्माले जनताको मन जितिसकेका छन् अब निर्वाचन आयोगबाट प्रमाणपत्र लिन मात्रै बाँकी छ भनिरहँदा नि आजसम्म 1 रुपियाँ पनि त्यो टिमले कसैसँग सार्वजनिक आह्वान गरेको छैन कि हामीलाई क्युआर कोडमा चाहिँ यति पैसा हालिदिनुहोस् 100 रुपियाँ हालिदिनुहोस् 200 रुपियाँ हालिदिनुहोस् 1000 रुपियाँ हालिदिनुहोस् खाता नम्बर दिएर होइन घर दैलो अभियानको लागि कसैसँग पैसामा आएको छैन होइन र अर्को कुरा कुनै पनि राष्ट्रिय टेलिभिजनले आजसम्म एउटा अन्तर्वार्ता लिइदिएको छैन होइन तर उनले त्यति राम्रो माहौल बनाएका छन् होइन म छक्क परेको छु कि होइन यो एउटा अर्को चमत्कार हुने हो अब हेर्नुहोस् यहाँ यो टेलिभिजन भन्ने कुरा पनि कस्तो रहेछ भने तपाईँको उहाँहरू पनि कतैबाट सञ्चालित हेर्नुहोस् कसको लिनुपर्छ खोजी ल्याएछन् तर भिजन भएको मान्छेहरूको यो पनि एउटा आइडल हो है केटो होइन यसले पनि केही गर्न सक्छ इतिहास हेरेर क्या अर्को चाहिँ अर्काइब हेरी हेरी पल्टा पल्टा लिने अनि तिनीको चाहिँ फेरि अर्काइब पनि नपल्टाउने कति तपाईँ पनपक्ष छ क्या पक्षपाती छ मिडियाहरू रहेछ भने त्यो एउटा ग्रुपमा त मलाई ब्लकै गरिदियो यहाँ त सबै बिक्री भइसक्यो यहाँ त त्यो र अनलाइनहरू अहिले तपाईँ के गर्नुभएको छ थाहा छैन अधिकांश अनलाइनहरू नेताको पछाडि लागेको छन् हेर्नुहोस् ठेक्कै लिइसके हेर्नुहोस् यति दिन काम गरेको यति पैसा र हरेक दिन यतिजना पठाइदिनु पर्छ बुम ठडाउने र उनले बोलेका कुरालाई टिकटकमा हालिहाल्ने फेरि कर्मचारी नै खटाएर हेर्नुहोस् त्यो अधिकांश गरिरहेको छ त्यस कारण भक्तपुरमा पनि त्यो छ हेर्नुहोस् अहिले भक्तपुरमा पनि त्यो देखिएको छ बालन शाहले जसरी मिडिया प्रयोग गरे तिनले पनि त्यसरी नै मिडिया प्रयोग गरेका छन् महेश बस्नेतले नि तर जति मिडिया प्रयोग गरे पनि अब चाहिँ तपाईँको झर्नेवाला छैन हेर्नुहोस् जनताको मन पैसाले भोट किन्न सकिएला पैसाले सबै कुरा किन्न सकिएला तर जनताको मन किन्न सकिँदैन भन्थ्यो कि मन किन्न सकिँदैन यसपालि जनताको मत बदलिसक्यो क्या महेश बस्नेतले हिजो बदले तर यसपालि चाहिँ जनताको मत बदलिसक्यो घन्टीमा महेश बस्ने त्यति बेला मन्त्री भएर राम्रो काम गरेको भएर जनताले गर्छन् कि भनेर दिएको हो नि त दुई पटक दिए होइन एकपटक मन्त्री भयो नि मन्त्री हुँदा त चुनाव हारेर मन्त्री भयो ए चुनाव भएर मन्त्री होइन मन्त्री पनि भयो सांसद पनि भयो हेर्नुहोस् चुनाव हारेर चाहिँ ओलीले मन्त्री बनाइदियो उद्योग मन्त्री बनाइदियो हेर्नुहोस् सांसद पनि भए मन्त्री पनि भए सांसद र मन्त्री हुँदाखेरि हुनुभन्दा अगाडि बरु गाविस अध्यक्ष हुँदाखेरि काम गरे रहेछन् तर सांसद र मन्त्री भएपछि त काम गरेनन् नि काम त गरेछन् नि कति गरेछ उनका आसेपासेको लागि त कति गरे हो त्यो त ओलीको प्रविधि हो नि त ओलीले जसरी गरे उनलाई होइन उनीहरूले त्यस्तै काम गरे उनीहरूले पनि त्यस कारणले गर्दाखेरि अब भक्तपुर क्षेत्र नम्बर 2 का जनताहरूले हुन त उनी एकपटक सरस्वती सबै घरमा पुगिसके अब घरमा पुग्न नभ्याए पनि तपाईँहरू आएन भनेर होइन है फेरि मेरो घरमा चाहिँ आएन दिन नभन्नुहोस् पुग्न नभ्याएको हुनसक्छ किनभने उनीसँग साधन पनि छैन फेरि हिँड्न पर्छ लखर लखर
अरूसँग जस्तो 15-20 गाडी होइन स्कटिङ गरेर अझ पुलिस अगाडि पछाडि बस्छ अरूकोमा त होइन चोकमा 1000 रुपियाँमा त्यो ट्रक चाहिँ मिनी ट्रक हायर गरेर बिचरा अलि गाउँ गाउँतिर चाहिँ लिएर जानु हुँदो रहेछ 1000 रुपियाँ अनि सबै एउटै गाडीमा बसेर कचा कुचा पुऱ्याइदिने ल्याउने मात्रै हो अब तर अरू नेताहरू के छन् माला लाएर हेर्नुहोस् त अनुहार देखाएको थिएन महेश भनेको एकजनाले बोक्रेसु दुध केरा खोचाइदिरहेको थियो हेर्नुहोस् त्यो भोट नहालिदिने हो हेर्नुहोस् बोक्रेसु दुध सजाइदिएको थियो हेर्नुहोस् हालिदिन भनेर न त निङ्गार दिइहाल्थ्यो नि केलाएर हेर्नुहोस् त्यो बुझ्नुपर्छ नि महेश भनेहरूले उनीहरूको त योजनाबद्ध हिसाबले छ क्या माला उन्दिने ग्याङ छ छुट्टै हेर्नुहोस् उठ्ने बित्तिकै माला उन्दिने उठ्ने बित्तिकै मुख धुने अबिर लाउने माला लाउने कुदिहाल्ने हेर्नुहोस् तर त्यो माला अहिले त लाए तर विजयको माला लाउन पाउँदैनन् तिमीले हस् साजनजीलाई हाम्रो शुभेच्छा छ धन्यवाद हेमन्त सर यहाँलाई धन्यवाद नमस्कार